जब पनि हामी गेमिङ इयरबडको बारेमा चाहिँ कुरा गरिरहेका हुन्छौँ त्यहाँनिर एउटा कुरा चाहिँ एकदम धेरै म्याटर गर्छ, त्यो हो लेटेन्सी। अब सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ जति धेरै कम लेटेन्सी तपाईँले पाउनुभयो त्यति नै धेरै राम्रो तपाईँले गेमिङ गर्न सक्नुहुन्छ। मिभीको कमान्डो X9 भन्ने मिभीको नयाँ गेमिङ इयरबडको बारेमा चाहिँ यो भिडियोमा कुरा जाँदैछु। मलाई थाहा छ तपाईँले चाहिँ अहिले के सोचिरहनु भएको छ, मिभीको भिडियो फेरि ल्यायो यसले भनेर। लेट मी एक्सप्लेन। थोरै टाइममा चाहिँ म यो कुरा क्लियर गरिदिइहाल्छु। अब खासमा मिभीसँग भन्दा पनि मिभीमा काम गर्ने जसले चाहिँ हामीलाई सामान पठाउनुहुन्थ्यो उहाँसँग चाहिँ मेरो थोरै कुरा नमिलेको रहेछ। यसको बारेमा मैले पनि क्लियरली बुझ्न पाएँ अहिले। अनि त्यो भए पछाडि चाहिँ मिभीसँग डाइरेक्ट कम्पनीसँग भन्दा पनि उहाँको काम गर्ने मान्छेसँग चाहिँ मेरो खासमा कुरो नमिलेको रहेछ। अब त्यहाँभित्र सबै कुराहरू चाहिँ मैले पनि बुझ्न पाएको थिएन। पछि मिभीसँग बसेर कुरा गर्दाखेरि चाहिँ यो कुरा सल्टिसकेको छ। पहिला जोसँग हामीले प्रडक्टहरू लिएर चाहिँ भिडियो बनाउने गरिन्थ्यो, अहिले त्यो मान्छे चाहिँ कम्पनीमा हुनुहुन्न, कम्पनीबाट हटिसक्नु भएको छ। त्यो भएर चाहिँ फेरि मैले पनि हुन्छ भनेर चाहिँ रिभ्यू युनिट ल्याएको छु। सायद तपाईँले चाहिँ त्यो कुरा क्लियरली बुझ्नुभयो होला। मिभीको यो कमान्डो X9 भन्ने इयरबडतिर आम। तपाईँले यो इयरबड चाहिँ मिभीको तर्फबाट आउने सबभन्दा पहिलो गेमिङ इयरबड चाहिँ देखिरहनु भएको छ। अनि यसमा चाहिँ राम्रो कुरो के छ भने तपाईँले 35 mAh को चाहिँ लेटेन्सी पाउन सक्नुहुन्छ। अब यो टाइप सी केबलको साथमा आउँछ। त्यो साइड तपाईँले बक्समा इयरबड देख्न सक्नुहुन्छ। अनबक्सिङ एक्सपिरियन्स यति नै तपाईँले पाउन सक्नुहुन्छ। नर्मल्ली इयरबडमा हुने भनेको चाहिँ यति नै हो। यो गेमिङ इयरबडलाई चाहिँ तपाईँले हातमा लिए पछाडि चाहिँ सबभन्दा पहिलो कुरो तपाईँले नोटिस गर्ने भनेको चाहिँ यो LED लाइट हो। यसको LED लाइट चाहिँ एकदमै राम्रो तपाईँले पाउन सक्नुहुन्छ। अनि यो इयरबडको बक्स खोले पछाडि चाहिँ तपाईँले भित्रपट्टि एउटा बटन देख्न सक्नुहुन्छ, जसलाई क्लिक गर्नुभयो भनेदेखि चाहिँ यसको लाइटहरू चाहिँ चेन्ज हुन्छ। सजिलै तपाईँले चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले धेरै डिफ्रेन्ट 10-12 वटा चाहिँ अप्सन पाउन सक्नुहुन्छ RGB को। सो डिफ्रेन्ट लाइटहरू तपाईँले बाल्न सक्नुहुन्छ। अनि यही RGB लाइटले गर्दाखेरि चाहिँ गेमिङ इयरबडलाई अझै बेटर बनाइदिन्छ। अब केही फिचर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 35 mAh को तपाईँले लेटेन्सी पाउन सक्नुहुन्छ। यसमा ब्लुटुथ 5.3 तपाईँलाई दिएको छ। IPX4 तपाईँले पाउन सक्नुहुन्छ। ENC को साथमा आउँछ यो क्वाड माइक्सको साथमा, भनेको तपाईँले 4वटा माइक यसमा देख्न सक्नुहुन्छ। अनि माइक क्वालिटी पनि प्रिटी गुड। एकछिनपछि म तपाईँलाई त्यसको बारेमा पनि कुरा गर्नेछु। फिचर्सहरू त जुनसुकै इयरबडमा पनि तपाईँलाई चाहिँ बक्सभरि लेखेर चाहिँ दिएको हुन्छ। मोस्ट इम्पोर्टेन्ट भनेको के हो त त्यसको एक्सपिरियन्स। मेरो एक्सपिरियन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो इयरबडको मलाई बिल्ड क्वालिटी चाहिँ त्यस्तो धेरै राम्रो लागेन, एकदमै एभरेज लाग्यो। किनभने यसको पछाडिपट्टिको यो हिन्ज चाहिँ यसरी ख्याट्याक्क यस्तो गरेर चाहिँ आवाज आइरहेको हुन्छ। यसमा अलिकति अनयुजुअल टाइपको चाहिँ आवाज आउँछ। सो मलाई हिन्ज चाहिँ त्यति धेरै राम्रो लागेन। बाँकी यसको डिजाइन चाहिँ राम्रो छ। बिल्ड क्वालिटी त्यस्तो धेरै राम्रो नलागे पनि मलाई यसको डिजाइन चाहिँ मन परेको छ। किनभने RGB को साथमा आउँछ। त्यसै गरी यो कम्पनीको लोगो सहित ग्लो हुन्छ RGB, त्यो चाहिँ मलाई मन परेको थियो। मलाई थाहा छ तपाईँले चाहिँ अहिले के सोचिरहनु भएको छ, यत्रो गफ हानिसक्यो इयरबडको बारेमा, अहिले प्राइजै भन्दैन भनेर। भन्छु म तपाईँलाई प्राइस भन्छु, खालि वाच टाइम। तपाईँहरूको माया चाह्यो नि त भिडियोमा, होइन? खासमा मैले यो इयरबडलाई चाहिँ लगभग 2-3 दिनदेखि युज गरिरहेको छु। अनि डेली मैले यसमा गेम खेल्दाखेरि चाहिँ यही इयरबडलाई युज गरेर चाहिँ मैले खेलिरहेको छु। पब्जीहरू खेल्दाखेरि चाहिँ यसमा मैले लेटेन्सी एकदमै कम पाएको छु। सो यहाँनिर तपाईँले लेटेन्सी टेस्ट चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँनिर आएर पनि मैले तपाईँलाई प्राइस भनिनँ भनेदेखि चाहिँ मलाई पापै लाग्छ। तपाईँले यो इयरबड पाउन सक्नुहुन्छ 4500मा नेपालमा, भनेको तपाईँले 4000 देखि 4500 को बिचमा चाहिँ अफरहरू चलेको बेलामा यो इयरबड पाउन सक्नुहुन्छ। यो प्राइसिङको हिसाबले चाहिँ तपाईँले राम्रै लेटेन्सी पाउनुभएको छ जस्तो लाग्छ। डेफिनेटली तपाईँले यसलाई चाहिँ लगाएर गेम चाहिँ खेल्न सक्नुहुन्छ। ओके, अब इयरबडमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ साउन्ड क्वालिटी हुन्छ। साउन्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला। साउन्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ लाउडनेस तपाईँले एकदमै इनफ पाउनुभएको छ। 70-80% भन्दा माथि त तपाईँले यसमा सुन्न सक्नुहुँदैन, त्यति राम्रो तपाईँले लाउडनेस पाउन सक्नुहुन्छ। लगभग 40-50% मै तपाईँले सुन्नुपर्ने हुन्छ यसमा। सो लाउडनेस चाहिँ ठिक छ। अब साउन्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ लो ठिक छ, बेस तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ। मिड पार्ट भोकल अलिक क्लियर लागेन मलाई, अलिकति दबेको जस्तो लाग्यो। अनि हाई पार्ट चाहिँ यसमा एकदमै सेपरेसन चाहिँ राम्रो छैन। इन्स्ट्रुमेन्टल सेपरेसन चाहिँ मलाई त्यस्तो धेरै राम्रो लागेन। बाँकी बेस र भोकल पार्ट चाहिँ ठिकठाक तपाईँले पाउन सक्नुहुन्छ। लाउडनेस चाहिँ राम्रो छ है। अब इयरबड लगाएर चाहिँ युट्युबहरू हेर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने युट्युबमा भिडियो चाहिँ प्ले भइरहेको हुन्छ अनि यसरी बोल्दाखेरि चाहिँ अलिकति डिले साउन्ड चाहिँ आइरहेको हुन्छ। त्यहाँ पनि तपाईँले लेटेन्सी चाहिँ पाइरहनु भएको हुन्छ। यसमा चाहिँ त्यस्तो छैन। तपाईँले युट्युबहरू भिडियोहरू हेर्दाखेरि चाहिँ
तपाईलाई लेटेन्सी चाहिँ फिल हुने छैन। अनि त्यसैगरी यसमा तपाईले पोडकास्टहरु सुन्नु भयो, भोकल्स पार्टहरु मात्र भएको भिडियोहरु चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ तपाईले यसमा एकदमै क्लियरली सुन्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईलाई केही पनि त्यस्तो प्रब्लम आउने छैन। अब गीत सुन्दै हुनुहुन्छ त्यसमा बेस छ भनेदेखि चाहिँ भोकल अलिक क्लियर लागेन अनि इन्स्ट्रुमेन्टलको सेपरेसन चाहिँ राम्रो लागेन। अब सेपरेसनको बारेमा कुरा आइसकेपछि चाहिँ यसको लेफ्ट राइट सेपरेसन चाहिँ तपाईले एकदमै राम्रो पाउन सक्नुहुन्छ। अब गेमिङलाई चाहिँ त्यो म्याटर गर्छ जस्तो लाग्छ मलाई। अब लेफ्ट राइट सेपरेसन चाहिँ तपाईले राम्रो पाएपछि चाहिँ के हुन्छ भने गेमिङहरु गर्दाखेरि चाहिँ एनिमी कताबाट आइराको छ के छ भनेर चाहिँ ठ्याक्क थाहा पाउन सक्नुहुन्छ। सो त्यो चाहिँ तपाईले यसमा राम्रो पाउन सक्नुहुन्छ। साउन्ड क्वालिटीको बारेमा चाहिँ यही छ कुरा। अनि अर्को चाहिँ राम्रो कुरो मिभीको चाहिँ हरेक प्रोडक्टमा के हुन्छ भने तपाईले ब्याट्री लाइफ चाहिँ एकदमै राम्रो पाउन सक्नुहुन्छ। यसमा पनि तपाईलाई एकदमै राम्रो दिएको छ। 4 to 5 आवर्स यो इयरबडले मज्जाले ब्याट्री ब्याकअप तपाईलाई दिन्छ भने चार्जिङ केसलाई युज गरेर चाहिँ तपाईले 40 to 45 आवर्स सम्मको चाहिँ ब्याट्री ब्याकअप यसमा पाउन सक्नुहुन्छ। अनि मैले 3 दिन युज गर्दाखेरि चाहिँ यसको ब्याट्री 0 नै पार्न सकिनँ मैले। त्यति राम्रो ब्याट्री ब्याकअप चाहिँ तपाईले यसमा पाउन सक्नुहुन्छ। सो ब्याट्री ब्याकअप चाहिँ आउटस्ट्यान्डिङ छ। ओके, यो आवाज तपाईले सुन्नु भएको छ मिभीको कमान्डो X9 को माइक्रोफोनबाट। यसमा तपाईले एआई बेस्डबाट चाहिँ नोइज क्यान्सलेसन पाउन सक्नुहुन्छ। ENC को साथमा आउँछ यो। सो तपाईले कलिङहरु गर्नुभयो भनेदेखि चाहिँ यस्तो खालको तपाईले आवाज तपाईहरुको जान्छ हैन। अहिले चाहिँ बाहिर त्यति धेरै नोइज भएको ठाउँमा चाहिँ म छैन। सो तपाईले नोइज भयो भने चाहिँ यस्तो खालको तपाईले आवाज तपाईहरुको चाहिँ उताबाट जानेछ। अब कुरा आउँछ 4500 को लागि चाहिँ यो इयरबड जस्टिफाएबल छ त? मलाई चाहिँ यो इयरबड त्यस्तो धेरै भ्यालु फर मनी चाहिँ लागेन। तर पनि यो प्राइसमा तपाईले जुन 35 ms को चाहिँ वान अफ द लोएस्ट लेटेन्सी पाउन सक्नुहुन्छ। अनि त्यसैगरी यसको ब्याट्री ब्याकअप डिजाइनहरुदेखि लिएर चाहिँ सबै कुराहरु राम्रै छ। तर त्यस्तो भ्यालु फर मनी चाहिँ लागेन। तर तपाईले चाहिँ अब अफरहरु चलेको बेलामा चाहिँ अझै कम प्राइसमा पाउनु भयो भनेदेखि चाहिँ डेफिनेटली यो चाहिँ एउटा राम्रो गेमिङ इयरबड चाहिँ हो जस्तो लाग्यो मलाई। बाँकी तपाईलाई के लाग्यो यसको बारेमा त्यो चाहिँ मलाई तपाईले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यहाँनिर आजको भिडियो सकिन्छ चाहिँ तपाईलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। अनि यदि तपाईहरु चाहिँ हाम्रो च्यानल नयाँ छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरु चाहिँ ल्याउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि गुड बाइ।